आज म एउटा एकदमै अनौठो ठाउँमा आइपुगेको छु। यो आकृति यहाँले देख्न सक्नुहुन्छ, यहाँ पहाड छ, ठुलो पहाड। र यो पहाडमै पनि कस्तो तरिकाबाट चाहिँ वृक्षहरू चाहिँ त्यहाँ वृक्षहरू पलाइरहेको थियो। र यो ठुलो यति ठुलो चाहिँ क्षेत्रमा आइसक्दाखेरि एकैछिन यहाँ दर्शन गर्ने अभिलाषा जागृत हो। यहाँहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि रोसी गङ्गा छ, र रोसी गङ्गासँगै एउटा यस्तो पवित्र क्षेत्रमा चाहिँ म आज रोसी गङ्गाको तटमा रहेको यति पवित्र क्षेत्र, यो काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 12 को यो चाहिँ फड्केश्वर भन्छ यसलाई, र यो फड्केश्वर महादेव मन्दिरमा आइपुगेको छु। यहाँको अवस्था के छ म तपाईँहरूलाई अझै म सँगसँगै अगाडि लैजान चाहन्छु। आजको ओमकार ध्वनि कार्यक्रममा मैले चाहिँ एउटा नौलो दर्शन हरेक ठाउँमा पुग्छु म, र यो ठाउँमा आइपुग्दा म पहिला आउँदाखेरि यति व्यवस्थित थिएन, तर अहिले चाहिँ यहाँ केही भए नै निर्माण भएको चाहिँ मैले देखेँ। र म अझै यहाँको मुख्य दर्शन तपाईँहरूलाई गराउँछु। नेपालमा अलौकिक क्षेत्रहरू धेरै छन्, नेपालका जुन अनौठा अनि त्यो प्रकृतिले नै अलिक फरक बनाएको दृश्यहरू र त्यस्ता क्षेत्रहरू धेरै छन्। तर यो क्षेत्र भने यसको महत्त्वलाई चाहिँ म धेरै अगाडि आएको थिएँ यहाँ ओङ्कार ध्वनिको सिलसिलामा, र यहाँ आउँदाखेरि त्यतिखेरको परिवेशभन्दा अहिले चाहिँ यहाँ केही परिवर्तन भएको रहेछ। र अब म तपाईँहरूलाई यो साक्षात स्वयं फड्केश्वर महादेव जो चाहिँ रोसी गङ्गाको तटमा रहेको फड्केश्वर महादेवको यो दिव्य दर्शन यहाँहरूलाई गराउँदै अब यहाँको बारेमा केही जानकारी तपाईँहरूमा जोड्ने जमर्को गरिरहेको छु। प्रकृतिले विभिन्न प्रकारका स्वरूपहरू देखाउने गरेको हामी पाउँछौँ। हाम्रो प्रकृतिमा अनौठा अनौठा स्वरूप अनि आकृतिहरूमध्ये एउटा यो पहाड हामी माथि देख्न सक्छौँ। म त्यो पहाडको सिधा मुनिपट्टि छु, चट्टानीय पहाड छ र माथि यत्रा ठुला ठुला वृक्षहरू छन्, र त्यो माथिपट्टि ठुला ठुला चट्टानहरू त्यहाँ हामीले देखिरहेका छौँ दृश्यमा, र त्यहाँबाट तल आउँदै गर्दा केही हरियाली हामीले देख्न थाल्छौँ, र हरियालीबाट अझै हामी तल आइपुग्दा फेरि यहाँ यस्तो प्रकारको एउटा स्वरूप हामी देख्न सक्छौँ, जहाँ माथिबाट जल यसरी वृष्टि हुन्छ। हामीले यो दृश्यलाई देख्दा र यहाँका वरिपरिका वस्तु अवस्थाहरू यसो अध्ययन गर्दाखेरि पक्कै पनि प्राकृतिक सुन्दरता र प्राकृतिक सौन्दर्यताले समस्त मानव जगतलाई आकर्षित बनाउँछ। यो अहिले तपाईँहरूले देख्नुभएको यो गङ्गा, यो रोसी गङ्गा जो पनौती क्षेत्र, काभ्रेको पनौती क्षेत्रलाई जहाँ मकर मेला भरिन्छ, त्यो मकर मेला भरिसके पश्चात प्रवाहित हुने रोसी गङ्गा हो यो, र यो गङ्गाको जल यहाँहरूमा आज मैले दर्शन गराइरहेको छु। र पनौतीको जुन मकर स्नान हुने पनौतीको धार्मिक तीर्थस्थलभन्दा करिब 3 किलोमिटर मुनि एउटा यस्तो स्वरूप भएको क्षेत्र छ, जहाँ वरिपरि हामी देख्छौँ चट्टानहरू, ठुला ठुला चट्टानका पहरा छन्, र यो पहरामा ठुला ठुला वृक्षहरू पनि देख्न सक्छौँ हामी। र त्यो दृश्यहरूको फेदीमा अहिले पछिल्लो समयमा यहाँ केही संरचनाहरू निर्माण भएका छन्, जहाँ आउँदा केही छुट्टै प्रकारको आनन्द अनुभूति हुन्छ। र यहाँ 10 ज्योतिर्लिङ्ग भनेर यहाँ चाहिँ अहिले यसरी निर्माण गरिएको छ। त्यस्तै गरी अष्टमातृकाको पनि त्यहाँ स्थापित गरिएको रहेछ। र वरिपरिको यो दृश्यलाई मैले आज जस्ताको तस्तै प्रस्तुत गरिरहेको छु। माथि पहाडको जुन चट्टानमाथि एउटै वृक्ष छ, त्यो एउटा वृक्षबाट अनेकौँ चाहिँ त्यसका हरेक काण्डहरूबाट अनेकौँ फरक फरक वृक्षहरू त्यहाँ बनेका छन्, र त्यसको फेदीमा भने यो पहाड मैले नजिकबाट तपाईँलाई देखाएँ। यस्तै प्रकारको पहाडहरू यो चट्टानको एउटा ढिस्को यहाँ छ, र त्यही ढिस्कोमा रहेको त्यो जुन वृक्ष छ त्यसको सिधा मुनिपट्टि मैले पुनः पनि यहाँहरूलाई दोहोऱ्याएर दर्शन गर्न चाहेँ। हरियो क्षेत्र छ, र हरियाली क्षेत्रमा पक्कै पनि तपाईँले यो देख्न सक्नुहुन्छ। अब यस्तो रमाइलो अनि यस्तो प्राकृतिक क्षेत्र र यो क्षेत्रलाई के भनेर पुकार गरिन्छ भन्ने प्रश्न अवश्य पनि सबैमा
जागृत हुन सक्छ। यो काभ्रे जिल्लाको पनौतीदेखि पनौतीको जुन तीर्थदेखि मुनि अझै तल रोसी गङ्गाको तटमा रहेको यो पवित्र यसलाई फड्केश्वर भनेर पुकार्ने गरिन्छ र यहाँ यी शिलाहरूमा जल वृष्टि भएको छ हामी देख्न सक्छौँ। र यहाँबाट म माथिको दृश्य तपाईँहरूलाई देखाउँछु। जल यसरी प्रवाहित भएको छ, माथि चट्टान छ तर त्यो चट्टानभित्रबाटै यसरी जल प्रादुर्भाव भएर जल यसरी वृष्टि भएको छ र तल अनौठा प्रकारका शिलाहरू छन् र यी शिलाहरूमा त्यो जलले अभिषेक गरेको यो दृश्य आज ओमकार टेलिभिजनको यो ओमकार ध्वनिको युट्युबमा अनि ओमकार ध्वनि कार्यक्रममा यो दर्शन आज गराउने सुअवसर हामीलाई प्राप्त भएको छ। ओमकार ध्वनिको यात्रामा पनि हामीले पहिला यो दृश्य नदेखाएको होइन, तर अहिले यो आधुनिक समयमा पक्कै पनि हामीले अघिल्लो समयमा देखाउँदा भन्दा अहिले यहाँ केही संरचनाहरू निर्माण भइसकेका छन्। भक्तहरू आएर यहाँ बस्न सक्ने अवस्था यहाँ छ र अहिले भने यहाँ चाहिँ केही व्यवस्थित गरिएको पनि हामी देख्न सक्छौँ। र यो साक्षात दर्शन गराउँदै आजको ओमकार ध्वनि कार्यक्रममा विशेष पवित्र तीर्थस्थलहरूको जानकार गराउने हाम्रो अभियान, जसमध्ये यदि यहाँहरूले पनि आफ्नो समय अनुकूल मिलाएर काभ्रे जिल्लाको पनौती आइपुग्नु भएको छ भने त्यहाँबाट करिब 3 किलोमिटरको दूरीमा रहेको खोपासी बजार भनिन्छ र त्यहाँ अगाडि पुग्दा एकपटक सोधेरै मात्र भए पनि यो क्षेत्रको एउटा प्राकृतिक आनन्द अनुभूति यदि गर्नुभयो भने त्यसको अवश्य पनि आफैले यो प्राकृतिक अनुभवको बयान भोलिको दिनमा गर्न सक्नुहुन्छ। र यो क्रममा मैले यहाँ चाहिँ अगाडिपट्टि एकजना यहाँ उपस्थित भएको जो ओमकार ध्वनिकै साथमा यहाँ यो दर्शन गर्न आउनुभयो, के देख्नुभयो तपाईँले यहाँ चाहिँ यो फड्केश्वर आइपुग्दाखेरि कस्तो लाग्यो? मलाई चाहिँ एकदमै आनन्द लाग्यो, मेरो पहिलोचोटि हो। जन्मिन त म काभ्रे जिल्लामै जन्मेको भए पनि म यहाँ चाहिँ आइपुगेको थिइनँ। एकदमै अब के भन्ने, शिवजीलाई चाहिँ अटोमेटिक आफैले नै स्वयं जलधारा गरिरहेको जस्तो फिल भयो मलाई। र यहाँ बसेर ध्यान गर्दा आँखा चिमिँदा पनि छुट्टै प्रकारको चाहिँ आनन्द मैले प्राप्त गरेँ। तपाईँलाई जस्तो नेपालमा यो त तपाईँलाई अहिले काभ्रे तपाईँ जन्मिनु भएको जिल्लामा आइपुग्दा यो लाग्यो होइन, तपाईँ सायद ओमकार ध्वनिको साथमा अन्य ठाउँमा पनि पुग्नु भएको छ। के छ जस्तो हाम्रो नेपालका यस्ता पवित्र स्थलहरूको बयान गर्दाखेरि र यो दृश्य देख्दा र यस्तो पवित्र ठाउँमा बस्दा के भन्न मन लागिरहेछ तपाईँ नेपालकै तीर्थस्थलहरूको बारेमा? ठाउँहरू देख्दाखेरि चाहिँ म एकदमै आफूले आफूलाई एकदमै धेरै गौरव गर्छु, गौरव गर्नुहुन्छ। जस्तो यो चाहिँ यो ठाउँको अलिकति बयान गरिदिनुहोस् न, तपाईँलाई यहाँ मन परेको केही कुराहरू के दृश्य तपाईँ चाहिँ प्रभावित हुनुभयो यहाँको? हामीले चाहिँ अलिकति उतापट्टि गाडी रोक्यौँ होइन, यहाँ एउटा झोलडुङ्गे पुल रहेछ, तल चाहिँ रोसी गङ्गा नदी प्रवाह भइरहनु भएको छ र त्यहाँबाट आएपछि गेटमै चाहिँ हनुमानजीको मूर्तिलाई मैले दर्शन गरेँ। त्यसपछि थोरै 50-60 सिँढी तल झरिसकेपछि चाहिँ हामीले एक मन्दिरको दर्शन गर्नुपर्छ। अनि यो दर्शन गर्दाखेरि तपाईँलाई चाहिँ तपाईँ प्रभावित हुनुभएको कारण चाहिँ के हो, यहाँ के भएको कारणले गर्दा? यस्तो माथि चाहिँ पुरै रुख छ होइन, पानी आउने ठाउँ पनि देखिँदैन यहाँ चाहिँ। पानी कहाँबाट आएर चाहिँ यसरी यो शिवलिङ्गमाथि चाहिँ पुरै मजाले एकदम भराङ राङराङ पनि होइन, एकदमै त्यो के भन्ने व्यवस्थित ढङ्गले चाहिँ एकदम आनन्द आउने तरिकाले चाहिँ त्यो पानीको थोपाहरू चाहिँ बगिरहेको हामी देख्न सक्छौँ। यो नै मेरो लागि चाहिँ एकदमै धेरै मनमा छोएको कुरा हो, छोएको कुरा हो। कृपया दर्शन गरिदिनुहोस् एकचोटि। तपाईँले दर्शन गर्दाखेरि पनि हाम्रा दर्शकहरूले त्यो कृपा ग्रहण गर्नुहुनेछ। जय होस्। यहाँ चाहिँ दर्शन गर्दाखेरि अटोमेटिक भगवान्ले जल हामीलाई अटोमेटिक सेचन गरिदिनु भएर जस्तो फिल हुन्छ। स्वयं आफै चाहिँ स्वयं भगवान्ले नै अभिषेक गरिदिनु भएको अनुभूति भयो तपाईँलाई। जय होस्। अहिले चाहिँ जो अहिले हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई यो पवित्र क्षेत्रबाट के भन्न चाहनुहुन्छ, भगवान्को कृपा उहाँहरूलाई कसरी प्रवाह होस् भन्न चाहनुहुन्छ? एकचोटि चाहिँ सबैजना यो ठाउँमा चाहिँ आएर दर्शन गर्नु होला, किनकि यो चाहिँ धेरै कमलाई थाहा छ जस्तो लाग्यो। म यहीँको भएर पनि मलाई पनि थाहा थिएन होइन, तर अन्तभन्दा यहाँ केही न केही चाहिँ आफै आएर हेर्नुभयो भने केही न केही फरक चाहिँ पाउनुहुन्छ।
र म ओमकार ध्वनिका सदस्यलाई अरूहरूलाई चाहिँ म एक्चुली आफैले पनि ल्याउँछु भन्ने चाहिँ प्रतिबद्धता अघि नै गरिसक्नुभयो। जय होस्, धेरै धेरै धन्यवाद यहाँलाई। र पक्कै पनि दर्शकवृन्द, यो यो दृश्य र यो यो दर्शनलाई हामीले एउटा महत्त्वपूर्ण दर्शन भन्छौँ, उहाँले व्यक्त गरिसक्नु भएको छ कि म पुनः पनि यहाँलाई दर्शन गराउन चाहन्छु। यो माथिपट्टि हेर्नुहोस्, यहाँबाट जल कसरी वृष्टि भइरहेको छ। यो माथिपट्टि केही छैन, त्यहाँ जुन एकदमै ठुला ठुला अनेकौँ आकृतिका चट्टानहरू छन् र त्यहाँबाट जल वृष्टिको पनि यो एउटा अद्भुत दृश्य हामीले चाहिँ यहाँ देख्न सक्छौँ। र यो दृश्यसँगै यहाँ साक्षात विराजित रहेका यी शिलाहरू र यी शिलाहरूमा भगवान्को जुन एउटा प्रकृतिले दिएको दिव्यता यो अध्ययन गरिरहनु भएको छ। यहाँ आउनुहुने जो कोही पनि चकित भएर चाहिँ यसको दर्शन गर्नुहुन्छ र यो दर्शन गरिसकेपछि म उहाँहरूसँग पनि केही कुराकानी गर्न चाहन्छु। एकपटक यसो उठिदिनुहोस् न यहाँहरू, के छ यो आज चाहिँ हामी फड्केश्वर दर्शन गर्न आइपुग्यौँ, अन्त उयो बाटोमा हिँड्दा हिँड्दै कसरी बयान गर्नुहुन्छ यो ठाउँको? बडो ऐतिहासिक रहेछ, हामी पनि टाढाबाट आएका हौँ, यहाँ आइपुगेका थिएनौँ, आज आउने एउटा समयले जुरायो र हामीले यो प्रकृतिको यसो हेर्न मन र कस्तो के आइन आयो बाटो परेको हुनाले आइपुग्यौँ। बडो अचम्म लाग्यो, बहुत आउनुपर्ने आनन्द दिने किसिमको यहाँको वातावरण, यहाँको प्रकृतिले दिएको यो जल वर्षा जुन किसिमको हामी देखिरहेछौँ, यति राम्रो मनमोहक, यति आनन्दित आउने ठाउँ रहेछ। यहाँ चाहिँ यसो समय मिलाएर जो कोही पनि आउँदाखेरि अति मनलाई आनन्द हुने ठाउँ, मन बडो आनन्द र आनन्दित हुने ठाउँ रहेछ। यसलाई चाहिँ हामीले मनन गऱ्यौँ कि कतै चित्त कतै के गरौँ कसो गरौँ भएको बेलामा सरर आएर आनन्द लिने ठाउँ, एउटा प्रकृतिले दिएको यो योगदान, एउटा प्रकृतिले दिएको दिव्य धामै रहेछ भन्ने लाग्यो मलाई चाहिँ। एकदम आनन्दित हुनुहुन्छ, आनन्द हुनु लाग्यो। धन्यवाद यहाँलाई। र यहाँसँगै बुवा पनि हुनुहुन्छ, के भन्नुहुन्छ? यो तपाईँ त ओमकार ध्वनिसँग जस्तो कालिचोको यात्रा गर्नुभयो, खाडादेवीको यात्रा गर्नुभयो, आज चाहिँ हिँड्दै गर्दाखेरि यो चाहिँ फड्केश्वरको दर्शन गर्न आइयो, के लागिरहेछ यहाँलाई यो? मलाई यो ठाउँ यसो हेर्दाखेरि यो साक्षातै दैवी शक्ति भएको ठाउँ हो यो। हजुर, हाम्रा बुवा पिता उठा यहाँ भन्नुहुन्थ्यो कि यही रुखमाथि पनि यहाँ अर्जुनले कान्ने धनु लुगाएको थियो पहिले त्यहाँ युद्धकालमा, यस्तो हामीलाई दिएर मान्छेको मुर्ता जस्तो बनाएर माथि झुन्डाएको थियो भन्ने किसिमको हामीले सुनेका थियौँ। र यसमा चाहिँ अब अनि यहाँ पनि ठुलो नदी पनि थियो, त्यहाँ ठुलो दह पनि थियो हो, अहिले चाहिँ यहाँ नदीमा विभिन्न किसिमको यहाँ छोडेर अलिक कम्ती भएको छ यो। हजुर, र अनि यहाँ चाहिँ यहाँ पहिले मैले आजभन्दा सानै आजभन्दा 50 वर्ष अगाडि पनि यो ठाउँ आउँदाखेरि चाहिँ टप टप यस्तै किसिमको हो, जस्तो चाहिँ गाईको थुनबाट उहाँ दुध चुहि जस्तोबाट हजुर आइरहेको छ, माथि पनि उहाँ ढुकैढुगा छ, चट्टान छ, पहाड छ, र अन्त के छ सानो गाईको कल्चौँडो जस्तो किसिमको उत आकार छ यहाँ हो, जहाँ चाहिँ अलिअलि चाहिँ घाँसो देखाएको छ हजुर, कहीँबाट पानी आएको छैन हो, अटोमेटिक त्यहीँबाट चाहिँ त्यस्तो रस गाईको थुनबाट चाहिँ दुध चुहि त माथि भएर थियो, त्यो थुनले चाहिँ सिन्चन गरिरहेको छ। अब यो देख्दाखेरि चाहिँ मलाई आश्चर्य पनि लाग्छ, यसलाई चाहिँ यो हाम्रो किसिमको अब यहाँ पहिले पहिले पिता उर्खाले यहाँ जे माग त्यही पनि पाइन्छ, मनोकामना सिद्ध हुन्छ भन्ने किसिमको यहाँ कुरा पनि पाइया छ, र यो चाहिँ एकदम र प्राकृतिक ठाउँ हो, दैवी शक्तिले पूर्ण ठाउँ हो, र यस्तै ठाउँहरू अन्य पनि छन् हाम्रो नेपालमा हजुर, जन्मभूमि, तपभूमि, सिद्ध भूमि छन् हो, यस्ता भूमिलाई हामीले जोगाउनुपर्छ र हामीले यस्तो किसिम यहाँ ऊ के लागु पदार्थहरू भए होइन हो, अहिलेको यहाँ विभिन्न किसिमको आएको छ यहाँ यहाँ कोरोना पनि रोग होइन, हाम्रो संस्कारलाई हामीले ध्यान दिउँ, संस्कार सभ्यता के हो हामीहरूको हिन्दूहरूको हो, हामी हिन्दूबाट हिंसाकर्म गर्न छोडौँ र यस्ता मठ मन्दिरलाई हामी जोगाउँ, यस्ता कुराहरू जोगाउने यस्ता ठाउँको चाहिँ संस्कारमा रहने हो भने चाहिँ कुनै पनि प्रकारका महामारीहरू आउँदैनन् भन्ने चाहिँ यहाँहरूको हो भनाइ हो, एकदमै हो, हाम्रो भनाइ त्यही हो, दैवी शक्ति भएको ठाउँ हो यो, अहिले चाहिँ यहाँ विश्व लागेको छ दैवी शक्ति, यसो आँखाबाट आउँदाखेरि यो यो चाहिँ नाश्न हुन्छ एकछिन। धन्यवाद यहाँलाई। पक्कै पनि दर्शकवृन्द, उहाँले भने जस्तै हामी हेर्न सक्छौँ यहाँ माथिपट्टि चाहिँ अनौठो दृश्य, माथिपट्टि कुनै पनि पानी आउने र त्यो पानी रसाउने खालको परिवेश केही छैन, तर
माथि वृक्ष भने एउटै वृक्ष छ, त्यो वृक्षको हाँगाहरू चाहिँ अनेकौँ स्वरूपमा गएका छन् र त्यसको मुनिपट्टि एउटा अलिकति बाहिर उठेको जस्तो पहाडको सायद त्यो शिला होला त्यहाँ, र त्यसमा केही हरियाली कुराहरू छन् र त्यसको मुनिपट्टिबाट जल निस्किएर तल यस्तो तवरबाट चाहिँ निस्किएको छ र त्यो अभिषेक भइरहेको परिवेश हामी देख्छौँ। र यो देख्दै गर्दा र सायद यिनै क्षेत्रहरूमा हिजोको दिनमा आएर यसो खेल्ने यसै क्षेत्रकै एक चेलीलाई पनि हामीले यहाँ देखेका छौँ, जो डोलेश्वरमा अहिले चाहिँ डोलेश्वर केदारनाथको श्री डोलेश्वर मन्दिरमा सेवा गर्नमा पनि त्यहाँ हामी देख्छौँ। के छ यो ठाउँको बारेमा सानो बेलामा के सुन्ने गरेको थियो यहाँ? हामी त सानो सानो छँदा पनि सधैँभरि यो जुन जलारी भगवान्को हामी जब दर्शन गर्न आएपछि हामी छपक्क भिजेर मात्रै यहाँबाट निस्किने ऊ हुन्थ्यो। यो चाहिँ जुन पनौती नगरपालिका वडा नम्बर 12 अवस्थित छ, यहाँ चाहिँ यो पुरा खोला नै एकदम ठुलो थियो पहिला पहिला। अहिले त यहाँ व्यवस्थित तरिकाले संरचनाहरू पनि निर्माण भएको रहेछ। पहिला त जुन यो हामीले आकारहरू देख्छौँ, भगवान्को शिवलिङ्गहरू देख्छौँ, यो सबै पौराणिक हिसाबको मात्रै छ, यहाँ कुनै अहिले नयाँ भन्ने हामी देख्दैनौँ। के छ जस्तो यो ठाउँमा आज चाहिँ अचानक हामी चाहिँ यात्रा गर्दै गर्दाखेरि चाहिँ एउटा स्वभाव हामीले दर्शन पायौँ, अहिलेदेखि हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अहिले जोसुकै पनि टेलिभिजन हेरेर बस्नुभएका भक्तजनहरूलाई चाहिँ हजुरहरू अघि पछिको समयमा नआउनु भए तापनि जुन यो मकर मेला लाग्ने समयमा चाहिँ पनौतीमा जो जो आउनुहुन्छ हजुरहरू एकछिन टाइम मिलाएर 10 मिनट जति लाग्छ पनौतीबाट यस क्षेत्रमा आई दर्शन गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद यहाँलाई। र हामीले यो दर्शन ओमकार टेलिभिजनबाट हामीले ओमकार ध्वनि कार्यक्रममा जहिले पनि यसै गरी जहाँ पुग्दा पनि त्यहाँका मनोरम दृश्यहरूलाई त्यहाँका दिव्यताहरूलाई हामीले जहिले प्रवाहित गर्ने गर्दछौँ र त्यो प्रवाह भनेको त्यस क्षेत्रका जानकारीहरू प्रदान गर्नको लागि हो। र यहाँ आज हामीले चाहिँ जुन यो फड्केश्वर महादेवको दर्शन जुन गरिसक्यौँ र यो दर्शनसँगै यहाँको बारेमा केही जानकारी बयान पनि हामीले गरेका छौँ। यहाँ अर्का एकजना व्यक्तिलाई पनि मैले देखेँ, तपाईँले चाहिँ के महसुस गर्नुभयो, के अनुभूति गर्नुभयो यसलाई? यो एउटा ठुलो तीर्थस्थलको रूपमा चाहिँ मैले महसुस गरेँ। हजुर, यहाँ माथि चाहिँ ठुलो वृक्ष छ, एकदम कडा चट्टान छ यहाँ, र तर जुन पौडा पौडाको मारेको चाहिँ मन्दिर जस्तो छ, त्यहाँ चाहिँ माथिबाट कहिले पनि यहाँ पानी चाहिँ पर्दैन होला जस्तो लाग्छ, तर अहिले हेर्दाखेरि चाहिँ तलबाट चाहिँ यो महादेवको मन्दिरलाई चाहिँ जलले चाहिँ सधैँ बाह्रैकाल चाहिँ स्नान गराइरहेको चाहिँ म देख्छु। यो चाहिँ एउटा ठुलो पवित्र स्थल, पवित्र धार्मिक स्थलको रूपमा चाहिँ मैले यसलाई अनुभूति गर्नुभयो। धन्यवाद यहाँलाई। पक्कै पनि दर्शकवृन्द, हामी देख्न सक्छौँ यो चाहिँ पनौतीबाट करिब पनि पनौतीको मकर स्नान गर्ने जुन मन्दिर छ इन्द्रेश्वर महादेव, र त्यहाँदेखि करिब यो खोलाको बाटो करिब 3-4 किलोमिटरको दुरीमा मुनि हुनसक्छ। र यहाँ अलिकति यो व्यवस्थित गर्ने कार्य पनि खोलाको व्यवस्थित गर्ने कार्य पनि यहाँ भइरहेको हामीले देख्यौँ। र यो देखिसके पश्चात हामीले यहाँको दर्शन पनि हामीले गऱ्यौँ र यो पनौती नगरपालिका वडा नम्बर 12 अवस्थित जुन यो फड्केश्वर महादेवको दिव्य दर्शन आज को ओमकार ध्वनि कार्यक्रममा हामीले दर्शन गराएका छौँ। अवश्य पनि जीवनलाई स्वस्थ बनाउन, जीवनलाई धन्य बनाउन र मानव चोलालाई लिएर यो धरतीमा आइसकेका छौँ भने मानव चोलालाई सार्थक बनाउनुको निमित्त आफ्ना नजिकका मठ मन्दिर, आफू जन्मिएको भूमि र जन्मभूमिको बारेमा जसले बुझ्न सक्छ र जहाँ जन्मिएको छ त्यहाँको संस्कार जे पाएको छ त्यो संस्कारलाई अटुट रूपमा अगाडि बढाउने, खानपानका विषयवस्तुहरू र अन्य मानवले गर्नुपर्ने कर्म के हो र मानवले अँगाल्नुपर्ने धर्म के हो त्यो कुरालाई हामीले मनन गर्न सक्यौँ र त्यही अनुसार जिउन सक्यौँ यदि भने पक्कै पनि जीवन पनि धन्य हुन्छ र नेपालमा जन्म पाएको र नेपाली भएर आफूले गौरव गरेको कुरामा पनि सार्थक हुन्छ भन्दै जय फड्केश्वर महादेव, फड्केश्वरको कृपा सबैमा रहोस् र ओमकार टेलिभिजनको तर्फबाट सबैको जय होस्, मङ्गल होस् अनि कल्याण होस् भन्न चाहन्छु। जय ओमकार।